म्याथफर युको फ्री युट्युब अनलाइन क्लासमा तपाईँहरूलाई स्वागत छ म नारायण सापकोटा फेरि पनि यो न्युज सेसनमा तपाईँहरू सम्पूर्णलाई स्वागत गर्दै बायोमियल थ्योरम अन्तर्गत रहेका बाँकी क्वेसन र तिनीहरूको सोल्युसनको साथमा म आइसकेको छु यसभन्दा अगाडिका भिडियोहरूको लागि माथि रहेको आइआइकन अथवा तल रहेको डिस्क्रिप्सनबाट जान सकिन्छ आज भने एक्सर्साइज टू पोइन्ट वान अन्तर्गत क्वेसन नम्बर टेनका कोइसनहरूको सोल्युसन गर्नेछु जुन यहाँनिरमा धेरैचोटि रिपिट छन् र इक्जामिनेसन पोइन्ट अफ भ्यूले हेर्दा पनि एकदमै इम्पोर्टेन्ट क्वेसनहरू छन् तिनीहरूको सोलुसन सोल्युसन गर्नुभन्दा अगाडि तिनीहरूको बेसिक कन्सेप्ट यो प्रब्लम गर्नलाई आवश्यक पर्ने बेसिक कन्सेप्टको बारेमा चर्चा गरौँ क्वेसन नम्बर टेन सल्भ गर्नुभन्दा पहिला आवश्यक पर्ने बेसिक कुराहरू छन् ए प्लस एक्सको पावर यन इक्वल टु सी नट ए को पावर यन प्लस सी वान ए को पावर यन माइनस वान यक्स प्लस सी टू ए को पावर यन माइनस टु एक्स स्क्वायर प्लस डट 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 प्लस सी यन एक्सको पावर यन है त यो के हो त भन्दाखेरि बाइनोमिल थ्योरमको स्टेटमेन्ट हो अब के गरौँ यो बाइनोमिल थ्योरमको स्टेटमेन्टमा ए को भ्यालु वानलाई राखिदिउँ एको ठाउँमा वानलाई राखौँ वान प्लस एक्सको पावर यन भइदियो सी नट एक ठाउँमा वान राख्दाखेरि वानको पावर यन भनेको वानै भइहाल्यो प्लस सी वान वानको पावर यन माइनस वान भनेको वानै हुन्छ प्लस यक्स ए जति सबै हट्ने भयो किनकि एको ठाउँमा वान मात्र राखिएछ वानको पावर जति भयो भने वानै आउँछ होइन त फाइनाइट नम्बर हुने बेलासम्म त त्यही भएर सी टू एक्स स्क्वायर प्लस सी यन एक्सको पावर यन भयो एउटा एउटा अर्को फर्मेट आयो यो पनि सम्झिनु पऱ्यो यो पनि यस्तो हुन्छ भन्ने कुरा सम्झिनु पऱ्यो हामी टेन नम्बर क्वेसन सल्भ गर्नको लागि यति कुरा चाहिँ आवश्यक पर्छ अब यो यक्सको ठाउँमा माइनस एक्स राखिदिने भने कस्तो फर्मेटमा आउँछ त हेरौँ वान माइनस एक्सको पावर यान यो सी नट भइहाल्यो यक्सको ठाउँमा माइनस एक्स राख्दाखेरि माइनस यता आयो सी वान एक्स एक्स स्क्वायरमा माइनस एक्स राख्दाखेरि पोजिटिभ नै भयो अब किपमा हुँदाखेरि नेगेटिभ हुन्छ डटर डटर हुँदैन यनसम्म पुग्दा जाँदाखेरि यनको भ्यालु कति हो हामीलाई अहिले थाहा छैन यनसम्म पुग्दाखेरि माइनस वानको पावर यन के पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ साइनको लागि माइनस वानको पावर यन राख्यो भने ठ्याक्क मिल्ने भयो किनकि की, माइनस वानको पावर टू राख्दा बित्तिकै के हुन्छ यदि इभन छ भने पोजिटिभ आउने भयो अड छ भने नेगेटिभ आउने भयो जस्तो कि हेरि यहाँ के थियो अड थियो नेगेटिभ आयो यहाँ इभन थियो यसको ठाउँमा यसको पावर चाहिँ इभन थियो किनकि टू छ त्यति बेला पोजिटिभ आयो र यो यनले माइनस वानको पावर यनले के काम गर्ने भयो त भन्दाखेरि प्लस माइनस दिने काम गर्ने भयो त्यो टर्मको अगाडि प्लस हुन्छ कि माइनस हुन्छ भन्ने काम यसले दिने भयो है यसको भ्यालु माइनस एक्स राखिसकेपछि सिएन एक्सको पावर यन यो पनि चाहिने चाहिने कुरा हो अब के गरौँ पुट ए इक्वल टु वान र यक्स इक्वल टु वान लगाइदिउँ फेरि यसमा ल इक्वेसन वानमा लखौँ है त इन वान है इन इक्वेसन वान इक्वेसन वानमा लगेर के गरौँ ए को भेल्यु वान र यक्सको भ्यालु वान बनाइदिउँ राखिदिउँ ए को भेल्यु वान र एक्सको भेल्यु वान राखौँ भनेपछि के हुन्छ ए र एक्स त सबै हट्छन् है त वान प्लस वानको पावर यन भइहाल्यो यो सी नट यो सी वान आयो यस्तै यो सी टू यता आयो त्यस्तै यो सियन मात्र आयो C0 C1 C2 1 +1 1 +1 को को ए र यक्स सबै हट्यो किनकि ए र यक्सको भ्यालु वान राखिएको छ अब के गर्नुपऱ्यो यो सी प्लस सी नट प्लस सी वान प्लस सी टू प्लस सिएन यतापट्टि लिएर भने वान प्लस वानको पावर यन वान प्लस वान भनेको टूको पावर यान भयो ए टूको पावर यान भयो अब कतिपय ठाउँमा हामी टेन नम्बर क्वेसन सल्भ गर्दाखेरि सी नट प्लस सी वान प्लस सी टू प्लस सिएन आयो भने के गर्छौँ त टूको पावर यान लेख्न सक्ने भयो डाइरेक्ट त्यस्तै अझै यसलाई यो सिनटलाई उतातिर फाल्दिउँ त के हुन्छ सी वान प्लस सी टू प्लस सी यन टूको पावर यन माइनस सी नट हुन्छ सी नटको भ्यालु कति हो त वान हो त्यही भएर सी वान प्लस सी टूदेखि सिएनसम्म सी वानबाट सुरु भएर सिएनसम्म पुगेको छ भने यसको भ्यालु यस यति एत, यति मात्र आउँदाखेरि हामी टूको पावर यन माइनस वान पनि लेख्न सक्ने भयौँ यो पनि टेन नम्बरमा युज हुन्छ कसरी सी नटको भ्यालु वान हो त भन्दाखेरि कम्बिनेसनको फर्मुला लगाएर सी नट इक्वल टु यन सी नट पनि लेख्न मिल्छ यन फेक्टियल बाई r माइनस आर फिटल इन्टु आर फेक्टियल यन फेक्टल बाई यन फेक्टल इन्टु जिरो फेक्टियल भनेको वान हो n factorial n factorial कट हुँदाखेरि वान मात्र बाँकी यो कुरा पनि भयो अब के गरौँ पुट ए इक्वल टु वान एन्ड यक्स इक्वल टु माइनस वान है यक्स इक्वल टु वान नै राखेको थियो ए इक्वल टु वानै राखिएको थियो भने इन द फलोइङ सिरिज भनेको इक्वेसन वानमै हो ए प्लस एक्सको पावर यन भनेको सी नट को पावर यन प्लस सी वान ए को पावर यन माइनस वान एक्स प्लस सी टू ए को पावर यन माइनस टू एक्स स्क्वायर प्लस हुँदै सी एन एक्सको पावर यनसम्म पुग्छ अब ए ठाउँमा वान लगाएर राखिदिएँ यक्सको ठाउँमा माइनस वान लगाएर राखिदिएँ पावर यन छँदैछ सी नट ए र एक्स त सबै अट्छ किनकि ए र एक्सको भ्यालु त वान राखिएछ तर माइनस यक्सको ठाउँमा माइनस वान राखेको कारणले गर्दाखेरि साइन चाहिँ केही चेन्ज हुनसक्छ सी नट यहाँ यक्स अड एक्सको पावर अड छ त्यही भएर नेगेटिभ आइहाल्यो यता एक्सको पावर इभन छ पोजिटिभ आइहाल्यो यतापट्टि माइनस हुन्छ प्लस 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 हुँदै प्रत्येकको साइन के रिप्रेजेन्ट केले गर्छ माइनस वानको पावर यनले गर्छ माइनस वानको पावर यन सिएन गर्न मिल्यो भनिसकेपछि यो सिनदेखि यहाँसम्मको लागि मैले यतापट्टि ल्याएर राखिदिएँ वान माइनस वान जिरोको पावर यन भनेको जिरो नै हो छवटा यसरी यी छवटा फर्मेटहरू थाहा भयो भने क्वेसन नम्बर टेन इजिली सल्भ हुन्छ त्यस्तै कम्बिनेसनको फर्मुला हामीसँग छ यनसिआर इक्वल टु यन फ्याक्टियल यन माइनस आर फ्याक्टल इन्टुआर फ्याक्टल यो फर्मुला लगाएर हामीले यिनीहरूको भ्यालु डिफ्रेन्ट डिफ्रेन्ट निकाल्न सक्छौँ है हामीले जस्तो चाहिन्छ त्यही फर्मेटमा निकाल्छौँ हामीले क्वेसन नम्बर टेन सल्भ गर्नको निमित्त हामीले कस्तो कस्तो फर्मेट देखाउँछौँ देखा। देखा। त हेरौँ है त यनसी नट भनेको सी नट पनि लेख्न मिल्छ यो फर्मुला लगाउँदाखेरि यन फ्याक्ट्रियल बाई यन माइनस आर फ्याक्टल इन्टु आर फ्याक्टियल अब यो यन फ्याक्ट्रियल बाई यन फ्याक्टल जिरो फ्याक्ट्रियल भनेको वान भयो यन फ्याक्ट्रियल यन फ्याक्ट्रियल कट हुँदाखेरि वान आयो भनेपछि अब म सी नटको ठाउँमा वान लेख्ने गर्छु त्यस्तै यन सी वानको ठाउँमा मैले सी वान लेख्छु र सी वानको भ्यालु कति हुन्छ म यसरी फाइन्ड आउट गर्छु यन फ्याक्ट्रियल बाई यन माइनस आर फ्याक्टल इन्टु आर फ्याक्ट्रियल अब यो यन माइनस वान फ्याक्ट्रियल काट्न मिल्ने गरी माथिको लागि म ओपन गर्छु एक्सपान्ड गरिरहेको छु यन यन माइनस वान फ्याक्ट्रियल भइहाल्यो यो यन माइनस वान फ्याक्ट्रियल यन माइनस वान फ्याक्ट्रियल कट भयो भनेपछि यन बाई वान फ्याक्ट्रियल मात्र बाँकी भनेपछि सी वानको भेल्यु कति हुँदो रहेछ यन बाई वान फ्याक्ट्रियल मैले लेख्ने गर्छु अब यन सी टू भनेको सी टू लेख्छु सी टूको ठाउँमा यन फ्याक्ट्रियल बाई यन माइनस आर फ्याक्ट्रियल इन्टु आर फ्याक्ट्रियल भयो यसलाई यन माइनस टू फ्याक्ट्रियललाई काट्न मिल्ने गरी मैले माथि एक्सपान्ड गरिरहेको छु यन यन माइनस वान यन माइनस टू फ्याक्ट्रियल यो र यो कट भयो बाँकी रह्यो यन एन माइनस वान बाई टू त सी टूको कहाँसम्म पुग्दो रहेछ हेरौँ है सी टू हुँदाखेरि यो टू चाहिँ जहिले पनि यहाँ तल आउँदो रहेछ यहाँ वान हुँदाखेरि यहाँ वान फ्याक्ट्रियल भइरहेको थियो भनेपछि यतापट्टि के टू गइसकेपछि टू माइनस वान भनेको वान वानसम्म जाँदो रहेछ माथि न्युमिरेटरमा यन यन माइनस वान, वान है त्यस्तै सी थ्रीमा हेरौँ त सी थ्रीमा यस्तै गरेर यो थ्री फ्याक्ट्रियल तल आउँछ माथि यन यन माइनस वान यन माइनस टू भनेको थ्री माइनस वान भएर जाँदो रहेछ त्यस्तै सी फोरमा कसरी हुँदो रहेछ यन यन माइनस वान यन माइनस टू यन माइनस थ्री तल यो फो तल यसरी आउँदो रहेछ हेरौँ त यसको फर्मेट कसरी गयो फो छ भने यन यन माइनस वान यन माइनस टू डटा डटर हुँदै यन माइनस फोर यान, यान दे, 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 आर आर प्लस वान हुँदाखेरि माइनस थ्री आउँदो रहेछ यस्तै गरी यहाँ आर छ भने यो आर फ्याक्ट्रियल चाहिँ आर तल जान्छ माथि चाहिँ यन यन माइनस वान हुँदै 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 यहाँ यो फोको ठाउँमा आर छ आरको ठाउँमा अहिले फो हुँदाखेरि यन माइनस फोर प्लस वान जस्तो भए जस्तै गरी यहाँमा म पनि फोको ठाउँमा आर राख्यो भने माइनस आर प्लस वान यही फर्मेटमा बगिरहेको छ भन्ने कुरा भयो एन सिएनलाई म सिएन लेख्छु त्यो भनेको यन फ्याक्ट्रियल बाई यन माइनस आर फ्याक्टियल इन्टु आर आरफेक्टर लगाउँदाखेरि यनफेक्टल बाई जिरो फेक्टल इन्टु एन एनफेक्टियल एनफेक्टल एनफेक्टल कट भयो जिरो फेक्टलको भ्यालु वान भनेपछि सिएनको भ्यालु मैले वान लेख्छु कोइसन नम्बर टेन सल्भ गर्नको लागि अबदेखि अब, अब क्वेसन नम्बर टेनबाट सुरु गरौँ क्वेसन नम्बर टेनमा दिएको छ इफ वान प्लस एक्सको पावर यन इक्वल टु सी नट प्लस सी वान एक्स प्लस सी टू एक्स प्लस सी यन एक्सको पावर यन यस्तो छ भने देन प्रुभ द्याट सी वान माइनस ट्वाइस सी टू प्लस थ्री सी थ्री प्लस डट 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 प्लस यन माइनस वानको पावर n माइनस वान सी यन इक्वल टु जिरो भनेर हामीलाई प्रुभ गर्नुपर्नेछ एकदमै इम्पोर्टेन्ट क्वेसन्स सिक्स मार्क्समा आउने गरेको क्वेसन्स र त्रिहत्तर सालको सप्लिमेन्ट्री इक्जाममा आइसकेको क्वेसन पनि हो यसको लागि अगाडि मैले भनेका पाँच छवटा कुरा सम्झिनै पर्छ जान्नै पर्ने हुन्छ यदि नसम्झे पनि यसरी निकाल्न सकिन्छ है भन्ने कुरा चाहिँ जाने जानेको भयो भने नसम्झिँदा पनि केही फरक पर्दैन तर टाइम बचत गर्ने हो इक्जाममा भने सम्झिँदा एकदमै राम्रो र म एलएचएस लिँदैछु यसको मैले यसलाई चाहिँ जस्ताको तस्तै यहाँ सारिरहेको छु अब यो सारिसकेपछि म के गर्छु भन्दाखेरि अगाडि गरेको एक्सपान्ड म अनुसार नै म खोल्ने प्रयास गर्छु C1 वान भनेको मैले अगाडि नै निकालेर राखेको छु यन बाई वान फ्याक्ट्रियल आउँदैन कम्बिनेसनको फर्मुला फर लगाऊँ र केही लामो बनाऊँ केही फरक पर्ने कुरा भएन 2 इन्टु सी टू भनेको यन यन माइनस वान टूको कहाँसम्म जान्छ एक कमसँग जान्छ तल चाहिँ टू फ्याक्ट्रियल नै हुन्छ थ्री इन्टु थ्रीको कतिसम्म जान्छ थ्री माइनस वान भनेको टू कमसम्म सम, टूसम्म पुग्छ एक कमसँग यन -1. यन माइनस वान यन माइनस टू बाई थ्री प्लस डट डट यो एन यहीँ छँदैछ यो माइनस वानको पावर एन माइनस वान छँदैछ सिएन भनेको वान हो अगाडि नै हामी निकालेर राखिसकेका छौँ यन मैले सबैबाट कमन लिइदिएँ यहाँ वान मात्र बाँकी यहाँ यो 2 इन्टु टू इन्टु वान फेक्टेल हो टू टू कट भयो भनेपछि वान फ्याक्टल मात्र बाँकी यो यन माइनस वान मात्र बाँकी यो थ्रीबाट यो थ्री इन्टु टू फ्याक्टल गर्न मिल्छ भनेपछि थ्री थ्री कट भयो टू फ्याक्टेल मात्र बाँकी माथि यन यतापट्टि गइसकेको छ भनेपछि बाँकी र कुरा यन माइनस वान र यन माइनस टूलाई मात्र मैले राखेँ यहाँ यो प्लस जस्ताको तस्तै यो यन अगाडि गइसकेको छ यो माइनस वानको पावर यन माइनस वान सेम टु सेम यो वान यहीँ छँदैछ यन सेम टु सेम वानको ठाउँमा सी नट लेख्न मिल्छ यन माइनस वान बाई वान फ्याक्टर भनेको सी वान हो यन माइनस वान यन माइनस टू बाई टू फ्याक्टर भनेको सी टू हो र माइनस वानको पावर यन माइनस वान जस्ताको त्यस्तै छ यो वानलाई सी यन माइनस वान गर्न मिल्छ अहिले हामी यहाँ चाहिँ यनको ठाउँमा यन माइनस वान छ है यनको ठाउँमा यन माइनस वान छ किनकि यहाँ यन माइनस वानबाट सुरु भएको छ यो कुरा विचार गर्नुपर्ने हुन्छ जहिले पनि है यतापट्टि माइनस वानको पावर यन माइनस वान पनि हेरिया पावर पनि यन माइनस वान छ सी नट भनेको के हो यन माइनस वान सी यन हो भन्ने कुरा बुझ्नुपर्छ र यन यो सी नट माइनस सी वान प्लस सी टू प्लस माइनस वानको पावर यन माइनस वान सी यनको भेल्यु जहिले पनि जिरो हुन्छ हामीले अगाडि नै निकालेर राखिसकेका छौँ यन इन्टु जिरो भनेको जिरो प्रुफ भइसक्यो अब यो कसरी आयो त यसको भ्यालु जिरो कसरी आयो त भनेर देखाइँदा अझ राम्रो बेस्ट हुन्छ र यन माइनस वान यो यनको ठाउँमा यन सी नटको ठाउँमा यनको ठाउँमा अहिले यन माइनस वान छ भन्ने कुरा पनि बुझिन्छ किनकि यो टर्मबाटै थाहा हुन्छ फर्स्ट सेकेन्ड टर्मबाट हेरे हुन्छ सेकेन्ड टर्मबाट यो यनको ठाउँमा यन बाई वान फेक्टल यन यन माइनस वान बाई टू फेक्टल भएर जान्थ्यो नि त्यसको ठाउँमा अहिले यन माइनस वान छ है यनको ठाउँमा यन माइनस वान छ अब यसलाई बुझ्नलाई यसरी हेरौँ हामीसँग वान प्लस एक्सको पावर यन भनेको सी नट प्लस सी वान एक्स प्लस सी टू एक्स स्क्वायर प्लस सी यन एक्सको पावर यन त बाइनोमियल थिएरमा यको ठाउँमा वान लटाख्दा बित्तिकै दिन्छ अथवा हामीलाई क्वेसनले यति कुरा दिएको छ अब के गरौँ भन्दाखेरि यसलाई जिरो गर्नको लागि त वान माइनस वान गऱ्यो भने त जिरो हुन्छ त्यही भएर यसको ठाउँमा माइनस वान राखिदिने वान माइनस वानको पावर यान, जिरोको पावर यन जिरो सी नट माइनस सी वान प्लस सी टू माइनस सी थ्री प्लस माइनस वानको पावर सी यन भनेपछि सी नट माइनस सी वान प्लस सी टू माइनस सी थ्री डटर डा हुँदै माइनस वानको पावर सी एन भनेको त जिरो हुँदो रहेछ तर हामीसँग माइनस वानको पावर यन माइनस वान सी यन माइनस वान छ यो त फरक भयो फरक भइसकेपछि यसको भ्यालु कसरी जिरो भयो त भनेर थाहा पाउनको लागि यसो गरौँ नि त यनको ठाउँमा यन माइनस वान भेल्यु मात्रै रिप्लेस गर्दा वान यन इक्वल टु यन माइनस वान यु यनको ठाउँमा यन माइनस वान छ भने अथवा यु यनको ठाउँमा यन माइनस वान छ भने यो जिरोको ठाउँमा जिरोको त जिरो भइहाल्यो यो यनको ठाउँमा यन माइनस वान राखेँ मैले जतिसुकै राखौँ जिरो त जिरो नै हो यो सिनट सिनट नै छ सी वान यहाँ छँदैछ यो छँदैछ यो पनि सेम टु सेम माइनस वानको भा यनको ठाउँमा यन माइनस वान राखेको यन माइनस वान यनको ठाउँमा यन माइनस वान राखेको सी यन माइनस वान भनेपछि यसको भ्यालु पनि त जिरो आयो नि त भनेपछि यो भनेको जिरो लेख्न पाइएन यही कुरा लेखिरहेको छ है अरू केही पनि छैन यति गरी सिक्स सिक्स नम्बर आयो है त यो रिजन पनि यतापट्टि देखाइदिने अब बी नम्बर क्वेसन हेरौँ सी नट प्लस टाइफ सी वान प्लस थ्री सी टू प्लस डट यन प्लस वान सी यन इक्वल टू यन प्लस टू टूको पावर यन माइनस वान प्रुभ गर्नुपर्ने छ हेरौँ यो सी नटबाट सुरु भइरहेको छ र प्रोडक्टको रूपमा पनि छ सम्पूर्ण कुराहरू पोजिटिभ छन् है नेगेटिभ कुनै पनि छैन नेगेटिभ भयो भने हामी कसरी नेगेटिभ ल्याउन सकिन्छ भन्नेतर्फ अगाडि बढ्नुपर्छ यहाँ सम्पूर्ण कुराहरू पोजिटिभ छन् पोजिटिभ भएपछि हामीलाई सबभन्दा सजिलो हुन्छ मैले एलएचएस थिएँ आए, दी रहा है एलएचएस लिइदिइसकेपछि म के गर्छु हेरौँ है त मैले यसो गरौँ न एलएचएस लिइसकेपछि यहाँ यहाँ सी नट छ नि यहाँ दुईवटा सिवान छन् यहाँ तिनवटा सी टू छन् है त्यही भएर थोरै सेपरेट गर्ने प्रयास गरेँ भने केही रिजल्ट निस्केला भन्ने हेतुले म अगाडि बढिरहेको छु किनकि हामीसँग फर्मुला छन् कि फर्म छुट्टा छुट्टैको मैले सी नट यसको एउटा लिएँ सिवान अनि यो पोजिटिभ नै हो है प्लस नै हो यसको एउटा सिटु लिएँ प्लस यसबाट पनि एउटा मात्र लिएँ सिएन राखिदिएँ बाँकी रहेको यसको एउटा सी वान यहीँ छँदैछ यसको दुईवटा सिटु यहाँ छँदैछ यस्तै गरी यहाँ तिनवटा यहाँ चारवटा यस्तै यस्तै हुँदै जान्छ एउटा त गइसकेको छ मल्टिप्लाइ गर्दाखेरि यहाँ सिएन गइरहेको छ यहाँ यानवटा चाहिँ छँदैछन् यन सिएन राखेँ किन यस्तो गएको त भन्दाखेरि यतिको चाहिँ हामीसँग फर्मुला छ के सी नट प्लस सी, सी वान प्लस सी टू प्लस सिएन भनेको दुई टूको पावर यानो हामीसँग फर्मुला छ नि त तपाईँ टूको पावर यन लेख्न मिल्यो यतिको ठाउँमा त्यही भएर प्लस यसको त फर्मुला छैन नि त यसको फर्मुला छैन भने यसलाई हामीले ओपन गर्ने प्रयास गर्नुपऱ्यो एक्सपान्ड गर्ने सी वान भनेको यन बाई वान फ्याक्ट्रियल लेख्न मिल्छ टूको टू नै भइहाल्यो सी टू भनेको यन यन माइनस वान बाई टू फ्याक्ट्रियल हो थ्रीको थ्री नै सी थ्रीसम्म पुग्यो भने तल थ्री फ्याक्ट्रियल भइहाल्छ माथि चाहिँ एक कम हो टूसम्म पुग्छ यन यन माइनस वान यन माइनस टू यनको यानै सिएन भनेको त वान हुन्छ अब यहाँ गरौँ अब यसमा नि यन यसमा पनि यन यसमा पनि यन यसमा पनि यन तिनटै सबैमा यान छ भनेपछि यन कमन बाहिर ल्याइदिएँ यहाँ वान मात्र बाँकी यहाँ यन माइनस वान बाई वान फ्याक्टियल्स यहाँ यन माइनस वान यन माइनस टू बाई टू फ्याक्टियल किनकि थ्री फ्याक्टियल भनेको थ्री इन्टु टू फ्याक्टियल थ्री थ्री कट भयो टू फ्याक्टल मात्र बाँकी यता यन गइसकेपछि यहाँ वान मात्र बाँकी अगाडि भने जस्तै हेरि यहाँ यन माइनस वानबाट सुरु भयो है भनेपछि यनको ठाउँमा यन माइनस वान छ भन्ने कुरा बुझे हुन्छ यन माइनस वानबाट सुरु भयो सी नट यसलाई सी वान लेख्न मिल्यो यसलाई सी टू लेख्न मिल्यो यनको ठाउँमा यन माइनस वान मात्र राखेपछि हेर्दा बित्तिकै पुग्छ यसलाई सिएन माइनस वान लेख्न मिल्यो है त किनकि यनको ठाउँमा त यन लास्टमा त के हो त यन सिएन हो यनको ठाउँमा के छ यन माइनस वान छ भनेपछि यन माइनस वान एन माइनस वान त हुनै पऱ्यो त्यही भएर सिएन माइनस वान लेखेको है त किन त यस यो कुरालाई आज राम्रोसँग बुझाउँ सी नट प्लस सी वान प्लस सी एन हुँदाखेरि हामी के लेख्थ्यौँ वान प्लस एन बाई वान फेक्टल प्लस एन एन माइनस वान बाई टू फेक्टल प्लस डटा डटर हुँदै वानसम्म पुग्थ्यो भनेपछि सी नट प्लस सी वान प्लस डडा सी एन माइनस वान हुँदा बित्तिकै के हुन्छ हेरि यनवाला यनसम्म पुगेको थियो नि यनबाटै सुरु हुन्थ्यो यन यन माइनस वान यहाँ यन माइनस वान छ भने यहाँ वान प्लस यहाँ इ यन माइनस वान यो यनको ठाउँमा यन माइनस वानबाटै सुरु हुन्छ ए यनको ठाउँमा यन माइनस वान यन माइनस वान माइनस वान गर्दा यन माइनस टू प्लस वानसम्म पुग्छ यही कुरा यहाँ हामीले लेखेका छौँ यही कुरालाई बुझ्दा राम्रो हुन्छ अब के गर्ने त अब त सकियो त टूको पावर यन यहीँ छँदैछ यो यन यहीँ छँदैछ यु सी नट प्लस सी वान प्लस सी टू प्लस पुग्यो नि त टूको पावर यन होइन त टूको पावर यन त हो नि सी नट प्लस सी वान प्लस सी टू प्लस डर डर हुँदै सिएनसम्म पुग्छ भने अगाडि निकालिसकेको छ है सिएनसम्म पुग्छ भने टूको पावर यन हो सियन माइनस वानसम्म अहिले सियन माइनस वानसम्म पुगिरहेछ भनेपछि टुको पावर यन माइनस वान लेख्न मिलेन त है सियनसम्म पुग्दाखेरि टुको पावर यन हो सियन माइनस वानसम्म पुग्दाखेरि टुको पावर यन माइनस वान मिल्यो त यति छोडिदिए हुन्थ्यो तर हामीलाई प्रुभ गर्नुपर्ने के छ त्यही अनुसार हेरौँ यन प्लस टू टूको पावर एन माइनस वान प्रुभ गर्नुपर्ने छ यन प्लस टू टूको पावर एन माइनस वान प्रुभ गर्नको लागि मैले के गरेँ यहाँबाट र यहाँबाट दुईटै ठाउँबाट टूको पावर एन माइनस वान कमन लिइदिएँ है टूको पावर एन माइनस वान कमन लिइदिएपछि यहाँ त यन मात्र रह्यो मैले अगाडि ल राखिदिएँ यहाँ चाहिँ टुको पावर एन माइनस वान भनेपछि माइनस वान बढी आइरहेको थियो टूको पावर माइनस वान काट्नलाई टू राखिदिएँ टुको पावर वान प्लस वान भने कट भयो ठिक्क मिल्यो त त मल्टिप्लाई गराउनु त यही नै आउँछ क्लियर होइन त फेरि भन्छु यसलाई टुको पावर एन माइनस वान दुइटैबाट कमन यसबाट टुको पावर एन माइनस वान, वान यन मात्र बाँकी मैले यता लगाइदिएँ यसमा टुको पावर एन माइनस वान थिएन एउटा एक्स्ट्रा छ भनेपछि यसलाई काट्नलाई टुको पावर वान राखेँ यो मल्टिप्लाइ गर्दा वान प्लस प्लस वान माइनस वान गयो टुको पावर एन मात्र बाँकी सी नम्बरलाई हेरौँ अब सी नट प्लस थ्री सी वान प्लस फाइभ सी टू प्लस डट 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 प्लस ट्वाइस एन प्लस वान सिएन इक्वेल टु यन प्लस वान टूको पावर यन प्रुभ गर्नुपर्ने छ यिनीहरू आफैमा मल्टिपलको रूपमा छन् र सम्पूर्ण पोजिटिभ पोजिटिभको फर्ममा छन् र मल्टिपल हेरौँ यहाँ सी नट यहाँ तिनवटा सी वान यहाँ पाँचवटा सी टू छ त्यस्तै यहाँ ट्वाइस एन प्लस वानवटा छ भनेर भनेर दिइरहेको छ भनेपछि यसमा पनि यसरी मल्टिपलको रूपमा छ भने सम्पूर्ण पोजिटिभ छ भने एलएचएसलाई सेपरेट गर्न मिल्छ र एउटा कुनै न कुनै फर्मेटमा जान्छ र हामीले पहिला पचालाको फर्म फर्मुलासँग कम्पेयर गर्न पनि मिल्छ त्यही भएर मैले यो सिनटलाई सिनट लेखेँ यो थ्री सी वान छ नि यहाँबाट एउटा सिवन मात्र लिइदिएँ यहाँ फाइभ सी टू छ एउटा मात्र सिटु लिइदिएँ यहाँबाट वान इन्टु सिएनको एउटा मात्र सिएन लिइदिएँ अरूलाई प्लस गरेर यहाँ यहाँका दुईवटा सिट हेर्दै राखिदिएँ यहाँ एउटा छ चा, चारवटा मात्र सिटु भयो यहाँ एउटा सिएन त छ भनेपछि ट्वाइसिएन सिएन मात्र बाँकी रह्यो यसरी सेपरेट गरेँ है आखिरीमा येर यो जोड्दाखेरि यही नै रिजल्ट दिन्छ यति भनेको त अगाडि नै हामीले ठाउँमा वान र यक्सको ठाउँमा वान राख्दाखेरि बाहिर मिल्थ्यो रमा टुको पावर यन आउँछ भनेर अगाडि नै फाइनआउट गरिसकेका छौँ डाइरेक्ट टुको पावर यान लेख्न मिल्छ यहाँबाट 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 र यहाँबाट सम्पूर्णबाट टू कमन बाँकी सी वान प्लस ट्राइस सी टू बाँकी त्यसपछि प्लस थ्राइस सी थ्री बाँकी टू गइसकेको कारणले यसलाई यन सियन मात्र बाँकी टूको पावर यन यहाँ जस्ताको जस्तै छ प्लस टू पनि सेम टु सेम सी वान भनेको यन बाई वान फ्याक्टल गर्न मिल्छ टुको टू सी टू भनेको यन यन माइनस 2 बाई टू को 3, थ्री सी थ्री भनेको यन यन माइनस वान यन माइनस टू बाई थ्री फ्याक्टियल यनको भनेको वान हुन्छ अब के गरौँ टूको पावर यन सेम टु सेम प्लस सेम टू सेम र यहाँबाट यन यहाँबाट यन यहाँबाट यन हेरि यहाँबाट यन कमन आयो यहाँ वान मात्र बाँकी यहाँ यन माइनस वान बाई वान फ्याक्टल मात्र बाँकी टु फ्याक्टल इन्टु वान फ्याक्टल टु टू कट भयो टू इन्टु वान फेक्टल हो टू टू कड भयो वान फेक्टल मात्र बाँकी यहाँ यन गइसकेको कारणले गर्दाखेरि यन माइनस वान यन माइनस टू बाँकी तल थ्री इन्टु टू फ्याक्ट्रेल थ्री थ्री कड भयो टू फेक्टल मात्र बाँकी यतापट्टि यन गइसकेछ वान मात्र बाँकी सदा जस्तै यहाँ पनि हेरौँ त यो सेम टु सेम गरिएको छ यो वान भनेको सी नट लेख्न मिल्छ यो यन माइनस वान बाई वान भनेको सी वान यहाँ यन माइनस वानबाट सुरु भएको छ भने यनको ठाउँमा यनको ठाउँमा यन माइनस वान छ भन्ने कुरा सधैँ बुझ्दा हुन्छ प्लस यो भनेको सी टू हुन्छ प्लस डडा गर्दै यहाँ यन माइनस वानबाट सुरु भएको कारणले गर्दा यनको ठाउँमा यन माइनस वान छ त्यही भएर सी यन माइनस वान लेख्नै पर्यो है त यसलाई बुझ्नलाई के हो भन्दाखेरि सी नट प्लस सी वान प्लस सी भन्यो भने वान प्लस यन बाई वान फ्याक्ट्रियल है वान यन बाई वान फ्याक्ट्रियल हुँदै वानसम्म पुग्थ्यो भने सी नट प्लस सी वान डट सी माइनस वान भयो भने कसरी पुग्छ वान प्लस यन माइनस वान फिक्टल भयो वान फिक्टल डट डट हुँदै वानसम्म यसरी पुग्छ है त त्यही भएर सी यन माइनस वान लेखेको यदि यन छ भने यनबाटै सुरु हुन्छ यदि यन माइनस वान छ भने यन माइनस वानबाटै सुरु हुन्छ भन्ने कुरा यहाँबाट क्लियर हुन्छ यो दुईवटा कुराबाट है बारम्बार मैले भनिरहेको छु अब के गर्ने त भन्दा हेरौँ यसको कुरा यो वान लाई सी नट लेख्न मिल्यो यसलाई सी वान यसलाई सी टू र यसलाई सियन माइनस वान गर्न मिल्यो यो सी नट प्लस सी वान प्लस सी टू हुँदै सिएनसम्म पुगेको छ भने टूको पावर एन लेखिन्थ्यो अब यो सी नट सी वान सी टू हुँदै सीको पावर सी यन माइनस वानसम्म पुगेको छ भने टूको पावर एन माइनस वान लेखिन्छ त्यही भएर टूको पावर एन माइनस वान है यो पनि बारम्बार भनिरहेको कुरा हो मैले रिपिट गरिनँ फेरि एकचोटि भन्ने त्यही पनि सी नट सी वान प्लस सी टू हुँदै सिएनसम्म पुगेको छ भने टूको पावर एन हो यदि सी नट सी वान सी टू हुँदै सी यन माइनस वानसम्म पुग्छ भने टूको पावर यन माइनस वान यनको ठाउँमा यन माइनस वान मात्र like लेख्ने हो अरू जस्ताको तस्तै छँदैछ टूको पावर यन सेम 2 यो यन सेम टू इन्टु यतापट्टि टू लाँदा यन माइनस वान यसको प्लस वान पावर दौक वान छ यो र यो कर भयो टूको पावर यन मात्र बाँकी टुको पावर यन यन इन्टु टूको पावर यन दुइटैबाट टूको पावर यन कमन आयो भने यतापट्टि यन मात्र बाँकी यतापट्टि वान मात्र बाँकी प्रुफ गर्नुपर्ने आएर जसमा यही नै थियो प्रुभ भयो है त अब क्वेसन नम्बर डीमा डिभिजनको फर्मेटमा छ यहाँभन्दा अगाडिसम्म मल्टिप्लाइको फर्मेटमा थियो मल्टिपलको फर्ममा थियो मल्टिपलको फर्ममा लगाउँदाखेरि हामीले एउटा फर्मेटमा युज गरौँ क्वेसनलाई एउटा फर्मेटमा प्रुभ गर्ने प्रयास गरौँ अब डिभिजनको फ फर्मेटमा आयो भने के गर्छौँ अब अर्को फर्मेटबाट हामीले प्रुभ गर्छौँ पहिला के गर्ने त यो पनि चौरात्तर सालमा एनबीमा आइसकेको क्वेसनहरू हो सी वान बाई सी नट ट्वाइस सी टू बाई सी वान थ्राइस सी थ्री बाई सी टू प्लस यन सिएन बाई सिएन माइनस वान इक्वल टू यन यनमा प्लस वान बाई टू भनेको सम फर्स्ट यन नेचुरल नम्बर को फर्मुला हो यो है त सम फर्स्ट नेचुरल नम्बर लियो भने त ठ्याक्कै यो मिल्दो रहेछ भन्ने कुरा पनि यहाँबाट थाहा हुन्छ इलेभेनमा पढिसकेको सिक्वेन्स सिरिजमा है अब सी वान भनेको के हो त्यो लेखिदिउँ यन बाई वान फ्याक्टर सी नट भनेको वान हो टूको टू सी टू भनेको यन यन माइनस वान बाई टू फिक्टल सी वान भनेको यन बाई वान बाई फिक्टल थ्रीको थ्री सी थ्री भनेको यन यन माइनस वान यन माइनस टू बाई थ्री फिक्टल सी टू भनेको यन यन माइनस वान बाई टू फिक्टल हुँदै डाटा डाटा अफ दै यनको यनै सिएन भनेको वान सी यन माइनस वान भनेको पनि यनै हो है त कसरी हो सिएन माइनस वान भनेको त यन सिएन माइनस वान राखियो भने के हुन्छ यन फ्याक्ट्रियल यन माइनस आर फ्याक्ट्रियल इन्टु आर फ्याक्ट्रियल्स है यन यन गयो यो वान फ्याक्ट्रियल भनेको वानै भइहाल्यो यन माइनस वान फ्याक्ट्रियललाई काट्नलाई यन यन माइनस वान फ्याक्ट्रियल गऱ्यो यन फ्याक्ट्रियल काट्य यन माइनस वान फ्याक्ट्रल दुइटा कट भएपछि यन मात्र बाँकी त्यही भएर यहाँ पनि यन लेख्न मिल्यो है सियन माइनस वान हुँदा पनि अब के गर्ने अब मिलाउने प्रयास गर्ने यन बाई वान फ्याक्ट्र यो गएपछि यन मात्र बाँकी भयो यो टु फ्याक्टियल टु फ्याक्टियल जान्छ है यो टू र टू फ्याक्टियल जान्छ यो वान फ्याक्टियल वान फ्याक्टियल जान्छ यो यन र यन पनि गएपछि यन माइनस वान बाँकी यसमा पनि यो सम्पूर्ण गएर यन माइनस टू मात्र बाँकी रहन्छ प्लस यो पनि गएर वान मात्र बाँकी रहन्छ हेर है अब यो यन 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 माइनस वान यन माइनस टू डट डट वान टू टू थ्री वान भएको भनेपछि मैले यताबाट लेखिदिन्छु वान प्लस टू प्लस थ्री वान प्लस टू प्लस थ्री हुँदै यो यन माइनस टू प्लस यन माइनस वान प्लस यन मैले यता यतापट्टि लगेर राखेँ है यतापट्टि यसरी यताबाट थियो भने मैले पछाडिबाट पछाडिबाट अगाडितर्फ गरेर राखेँ यो के हो त वान प्लस टू प्लस थ्री प्लस हुँदै प्लस यनसम्म भएको के हो त विट इज अ सम अफ फर्स्ट एन्ड नेचुरल नम्बर फर्स्ट नेचुरल नम्बरको सम हो है फर्स्ट नेचुरल नम्बरको सम कुन फर्मुला दिन्छ त यन यन प्लस वान बाई टू त्यही प्रुभ गर्नुपर्ने छ आरएसएसमा प्रुभ भयो है अब यहाँ पनि मल्टिपलको फर्ममा आयो फेरि फर्मेट के भयो डिभिजनबाट मल्टिपलको फर्ममा आइरहेको छ अब यसलाई अगाडि जस्तै फर्मेट लगाउँछौँ यानिबीमा सिक्स मा सत्तरी त्रिहत्तर उनसत्तरी र बहत्तरी धेरैचोटि इक्जाममा आइसकेको भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो है हेरौँ त यहाँ सी नट र सी नट सियन बाइनोमियल कोपिसनको दुईवटा कोपिसनको मल्टिपलको रूपमा छ अगाडि कुनै पनि नम्बर कन्सटेन्ट र बाइनोमियल कोपिसनको प्रोडक्टको रूपमा मल्टिपलको रूपमा थियो हामीले अर्कै तरिकाले प्रुभ गरौँ अब यो क्वेसन के छ बाइनोमियल कोपिसन सिसीको प्रोडक्टको फर्ममा छ है मल्टिपलको रूपमा छ यस्तो अवस्थामा हामीले बाइनोमियल थ्योरमकै सहायता लिने हो र हामी बाइनोमियल थ्योरम लेखौँ त वान प्लस एक्सको पावर यन डट वान प्लस एक्सको पावर यन गरौँ है यो त भाइ नाम थोरमको फर्मेट हो सी नट प्लस सी वान एक्स प्लस सी टू एक्स स्क्वायर ए लेखेँ यो पनि त्यही भएर यो यो पनि त्यही लेखेँ अब है वान प्लस एक्सको पावर यनको फर्मुला यो हो र वान प्लस एक्सको पावर यो पनि फर्मुला त्यही सेम टु सेम एउटै फर्मुला हो यहाँ हेरौँ के देखियो भन्दाखेरि सी नट र सियनलाई मल्टिप्लाई गरेर राखेको रहेछ सी वान र सिएन माइनस वानलाई मल्टिप्लाई गरेर राखेको रहेछ भनेपछि हामी त्यही गर्ने मल्टिप्लाई गरिदिने त त्यही भएर दुइटा मल्टिप्लाई गर्नुपर्छ भन्ने कुरो थाहा भयो सिनट र सिएन सिनट र सिएन यहाँ छ है सिनट र सिएन यसरी मल्टिप्लाइ गर्दाखेरि सिनट सिएन एक्सको पावर यन आउनुभयो हेरौँ है यहाँ यहाँ पनि सिएन छ है यो यन छ भनेपछि यो हेरेर एक्सको पावर यन कोपिसन अफ एक्सको पावर यन आउने आउने मल्टिप्लाई गर्ने भन्ने कुरा थाहा पाउने सिनट र सियन त्यस्तै सिवान र सिएन माइनस वान र सियन माइनस वान मल्टिप्लाइ गर्दा नि यो यक्स र यो यक्सको पावर यन माइनस वान गर्दा एक्सको पावर यहाँ नै आउँछ कोपिसन अफ एक्सको पावर यहाँ नै आउनुभयो त्यसरी डट डट डटर हुँदै सिएन र सी नट सिएन र सी नट मल्टिप्लाई गर्ने अरूलाई डटर डट भित्रै राखिदिने सिएन र सी नट मल्टिप्लाई गर्दा पनि यक्सको पावर यहाँ नै कोपिसन अफ एक्सको पावर यहाँ नै आउँछ है भनिसकेपछि हामीले यी दुइटालाई मल्टिप्लाई गर्ने रहेछ भन्ने कुरो थाहा पाउनु पऱ्यो है यी दुइटाको एलएचएस हेरेर थाहा हुन्छ आरएचएस हेर्नुपर्ने आवश्यकतै छैन यसमा एलएचएस मात्र हेर्दा बित्तिकै थाहा था हुन्छ किनकि एलएचएसमा जे जे मल्टिप्लाई गरेको छ त्यही फर्मेटमा हामीले मल्टिप्लाई गर्ने बित्तिकै आरएचएस अबभियसली आउँछ आफसै आफआफै आउँछ है त्यो गर्ने अब, आँचा आँचा अब वान प्लस एक्सको पावर यान र वान प्लस एक्सको पावर यान दुइटै मल्टिप्लाई गरौँ हामीलाई जे जे चाहिएको छ त्यति मल्टिप्लाई गरौँ सिनट सिएन चाहिएको छ सिनट र सिएन एक्सको पावर यन अब c1 र सियन माइनस वान चाहिएको छ मैले के गरेँ यो सी नट र सियन मल्टिप्लाई गरिदिएँ अहिले यसपालि है अब C1 र सियन माइनस वान चाहिएको छ सी वान र सिएन माइनस वान यो चाहिएको छ यी दुईवटा मल्टिप्लाई गरिदिएँ यहाँलाई राखिदिएँ है C1 वान माइनस वान एक्सको पावर यन भयो यक्स र एक्सको पावर यान माइनस वान एक्सको पावर यान अरू अरूलाई सम्पूर्ण मल्टिप्लाई गरेकोलाई डटरभित्रै राखिदिएँ अब चाहिएको छ सी सिनट र सिएन र सी नट चाहिएको छ यो सिएन र सी नट मात्र मल्टिप्लाई गरिदिन्छु हेरौँ त यो यो सी नट र यो सिएन यति दुईवटा मल्टिप्लाई गरिदिएँ त्यो मल्टिप्लाई गरेको कुरालाई मैले हेरिहालेर राखेँ है सिएन र सी सिनट एक्सको पावर एन अरू चाहिँ मल्टिप्लाई गरेको कुराहरू सम्पूर्ण यहाँ डटा डरभित्र राखिदिएँ यहीँभित्र छन् अरू सम्पूर्ण मैले यिनीहरूबाट एक्सको पावर यन एक्सको पावर यन कमान लिएर राखिदिएँ अब के गर्छु हेर यहाँ सियन भइसकेपछि यक्सको पावर यनको कोपिसनले दिन्छ भन्ने कुरा थाहा भइसकेको छ मलाई है अब यक्सको पावर यनको कोपिसन निकाल्ने भन्ने कुरा पनि थाहा भइसक्यो निकाली पनि सकियो अब यसको पावर यनको कोपिसन भनेको यति हो कि होइन हो नि यता एलएचएसमा पनि यक्सको पावर यनको कोपिसन निकाल्न सक्यो भने त यता र यताको इक्वालिटी हुन्छ कोपिसियन लाइक पावरको लाइक पावरहरूको टर्म्स चाहिँ के हुन्छ कोभिसन अफ लाइक पावर्स के हुन्छन् इक्वेल हुन्छन् त्यही गर्दैछौँ एगेन फाइन्डिङ द कोपिसन अफ एक्सको पावर एन इन एलएचएस युएलएचएसमा एक्सको पावर यानको कोपिसन यस्तै टर्महरू फाइनआउट गर्यो भने कोपिसियन अफ एक्सको पावर एन अफ वान प्लस एक्सको पावर प्लाइसन वान प्लस एक्सको पावर पैसाको कोपिसन अफ एक्सको पावर यान फाइनआउट गर्ने वेयर ठाउँमा वान छ यक्सको ठाउँमा यक्स नै छ र यनको ठाउँमा ट्वाइस छ यसको लागि हामी जेनरल टर्म फाइन्ड आउट गर्ने फर्मुलाको सहायता लिन्छौँ टिआर प्लस वान इक्वल टु एनसिआर ए को पावर यन माइनस आर एक्सको पावर आर अब यक्सको पावर फाइन्ड आउट गर्नको लागि अर्को ठाउँमा यन हुनैपर्छ किनकि यक्सको पावर यनको कोविसन फाइनआउट गर्दैछौँ अर्को ठाउँमा यन चाहियो त्यही भएर अर्को ठाउँमा यन राखिदिएँ यनको ठाउँमा हामीसँग यहाँ ट्वाइस छ यी यहाँ पनि निकालेर राखेको छौँ टाइस यन ठाउँमा यन ए ठाउँमा हामीसँग वान छ यन माइनस आर यनको ठाउँमा ट्वेस यन एक्सको ठाउँमा एक्स नै छ एक्सको पावर यान यो वानको पावर जतिसुकै होस् वानै भयो ट्वाइस एन सिएन एक्सको पावर यन भयो एक्सको पावर यनको कोपिसन कति भयो त ट्वाइस एन सियन कोपिसियन अफ एक्सको पावर यन इन एलएचएस भनेको ट्वाइस एन सिएन्स अब के गर्ने कोटिङ द कोपिसन अफ एक्सको पावर यन अन बोथ साइड अफ वान यो वानको कोपिसन अफ एक्सको पावर यान यतापट्टिको र यतापट्टि दुइटैको दुइटैतिर साइडको के गर्ने इक्वालिटी गर्ने यसको यसको कोपिसन अफ एक्सको पावर यान हामी भर्खरै यहाँ निकाल्यौँ ट्वाइसएनसियन यसको त कति छ एक्सको पावर यन कोपिसन यति त हो यही लगाएर मैले यहाँ राखिदिएँ है त यसलाई मैले यतापट्टि ल्याएर राखिदिएँ यो ट्वाइसएनलाई यनफेक्टल बाई यन माइनस यन फेक्ट यन माइनस आर फेक्टियल इन्टु आरफेक्टियल गरेँ ट्वाइस एन माइनस एन एनफेक्टल भनेको एन फेक्टल इन्टु एन फेक्टियल यही प्रुफ गर्नुपर्ने थियो प्रुफ भयो है त यफ नम्बरमा सी नटको होल स्क्वायर सी वानको होल स्क्वायर प्लस सी टूको होल स्क्वायर प्लस डट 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 सी एनको होल स्क्वायर इक्वल टु ट्वाइस एन फ्याक्ट्रल बाई एन फ्याक्ट्रलको होल स्क्वायर प्रुभ गर्नुपर्ने छ है यो पनि के छ कोपिसनहरूको बाइनोमियल कोपिसनहरूको के छ मल्टिपलको फर्ममै छ है त बाइनोमियल कोपिसनहरूको मल्टिपलको फर्ममा भयो भने हेर्ने है दुईवटा त्यो बाइनोमिल कोपिजिसनको फर्मुला राखेर हेर्ने जुन जुन मल्टिप्लाई गरेको छ त्यही त्यही मल्टिप्लाई गर्ने प्रयास गर्ने हामीले पनि आरएचएसलाई हेर्नु पर्दैन आरएचएस आफ से आफ आफै आउँछ यहाँ सी नट सी नट दुईचोटि मल्टिप्लाई गरेको छ यहाँ सी वान सी वान दुईचोटि मल्टिप्लाई गरेको छ हामीले पनि त्यही अनुसार मल्टिप्लाई गर्ने प्रयास गर्ने त्यसको लागि वी ह्याभ वान प्लस एक्सको पावर यन सी नट प्लस सी वान यक्स प्लस सी टू एक्स स्क्वायर प्लस सी एनएक्सको पाउँदा हामीलाई क्वेसनले दिएको छ नदिए पनि हामी बाइनोमेल थियो र हामीलाई थाहा छ भने एक ठाउँमा वान लगाँदा बित्तिकै यो फर्मेट आउँछ है अब हामीलाई सी नट सी नट मल्टिप्लाई गर्ने हो सी नट सी नट मल्टिप्लाई गर्दा सी नटको स्क्वायर यसलाई दुईचोटि मल्टिप्लाई गर्दा त सी नटको होली स्क्वायर आउँथ्यो यतापट्टि यसलाई पनि दुईचोटि लेखेर सी वान सी वान मल्टिप्लाई गर्ने हो भने त सी वानको होल स्क्वायर आउँथ्यो तर सी नटमा यक्सको कोपिसन कति पनि छैन यक्सै छैन सिनटमा एक्सको पावर जिरो हुन्छ तर यतापट्टि यक्स भनेको यक्स स्क्वायर आउँछ यतापट्टि मल्टिप्लाई गर्यो भने एक्सको पावर फोर आउँछ हामीलाई एलएचएस र आरएचएसमा कोपिसन अफ एक्सको पावर यन गरन, एउटै भए पो इक्वालिटी गर्न इक्वालिटी गर्न पाइन्छ इक्वल गर्न पाइन्छ तर इक्वल गर्न मिल्ने अवस्था भएन यही दुईचोटि मल्टिप्लाई गर्दा आउने अवस्था भएन त्यही भएर केही फरक पार्नुपर्ने भयो यसको लागि मैले अगाडिबाटै भन्ने गरेको छु यो लास्टमा जे छ यो यन छ नि यही भएर कोभिसन अफ यक्सको पावर यन आउने गरी दुइटालाई मल्टिप्लाई गऱ्यो गर, भने हामीले ठ्याक्क आउट गर्न सक्छौँ त्यही भएर वान प्लस यक्सको पावर यन दुईचोटि मल्टिप्लाई गर्दा यहाँ भएन अब के गर्ने यो यक्स प्लस वान यतापट्टि ल्याइदिने अब एक ठाउँमा यक्स आयो र यक्सको ठाउँमा वान आइदियो भनेपछि फर्मुला पनि चेन्ज भइहाल्छ एक्स प्लस वानको पावर यन भनेको के हुन्छ सी नट यक्सको पावर यन हुन्छ सी वान एक्सको पावर यन माइनस वान सी टू एक्सको पावर यन माइनस टू प्लस भएर चेन्ज हुन्छ है फर्मुला पनि है किनकि हामीसँग यस्तो छ नि त फर्मुला ए प्लस एक्सको पावर यन हुँदाखेरि सी नट ए को पावर यन प्लस सी वान इको पावर यन माइनस वान यक्स प्लस सी टू को पावर यन माइनस टु यक्स स्क्वायर प्लस डट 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 प्लस, दाट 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 प्लस को पावर यन हो फर्मुला यस्तो छ भनेपछि अहिले यक्सको ठाउँमा ए छ है ए को ठाउँमा यक्स भइसकेपछि हेरौँ त सी नट ए को पावर यन अलि यक्स छ भनेपछि एक्सको पावर यन हुनु पऱ्यो प्लस सी वान ए को ठाउँमा यक्स छ यक्सको पावर यन माइनस वान है यक्सको ठाउँमा त वान छ वानले मल्टिप्लाई गर्दा नै हुने भयो त्यस्तै सी टू ए को ठाउँमा यक्स छ यक्सको पावर यन माइनस टू यक्सको ठाउँमा वान छ वान भयो प्लस डट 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 हुँदै सियन एक्सको पावर यन छ यक्सको ठाउँमा त अहिले वान छ यसरी है यसरी चेन्ज भएको हो यो है यो माथिल्लो फर्मुला पनि ए अनुसार गएको बहिनी मिल्थ्यो र अनुसार यो चाहिँ सम्झिन पऱ्यो अथवा यसरी बुझ्नु पऱ्यो है सम्झिँदैन भने यसरी बुझ्नु पऱ्यो अब के गर्ने दुइटा मल्टिप्लाई गर्न मिल्छ कि मिल्दैन हेरौँ है त हामीलाई सी नट सी नटको होल स्क्वायर चाहिएको यो सी नट र यो सी नट मल्टिप्लाई गर्दा त सी नटको होल स्क्वायर पनि हुन्छ यसको पावर एन पनि आउँछ है यहाँ पछाडि गएर गरिन्छ भनेको चाहिँ एक्सको पावर यन पनि आयो मिलिरहेछ अब सिवान सी वानको मल्टिप्लाइ सी वान सी वान मल्टिप्लाई गर्दा सी वानको होली स्क्वायर भइहाल्यो यक्स र यक्स मल्टिप्लाई गर्दाखेरि यो मल्टिप्लाई एक्सको पावर यन पनि आयो मिलिरहेछ यतापट्टि एक्सको पावर यन दुइटैबाट कमन लिन मिल्यो होइन त मिल्ने भयो त्यस्तै सी टू र यो मल्टिप्लाई गर्दा पनि एक्सको पावर यन नै आउँछ टु टु कट हुन्छ सियनको होली स्क्वायर यो र यो मल्टिप्लाई गर्दा पनि सी यन एक्सको पावर यन आउँछ एक्सको पावर यन नै चाहिएको हामीलाई भनेपछि यसरी मल्टिप्लाई गरेँ हुने भयो भन्ने कुरा यसरी आउट गर्ने चाहिँ हेरेर है त अब यो दुइटालाई मल्टिप्लाई गरेर राखेँ मैले यहाँ सी नटको होल स्क्वायर यो र योर�� यो मल्टिप्लाई यो र यो मल्टिप्लाई यो र यो मल्टिप्लाई यो र यो मल्टिप्लाई गरेँ बाँकी भएको कुराहरूलाई सम्पूर्ण यहाँ राखिदिएँ यहाँभित्र मल्टिप्लाई गर्ने कुराहरूलाई पनि यहाँबाट डो डटरभित्रै छन् अब यी सम्पूर्णबाट यसको पावर यन कमन आयो हामीलाई एलएचएसमा प्रुभ पर्ने पार्ट त आइसक्यो ए अब आरएचएस जस्तै यसबाट फाइन्ड आउट गरिदिने हो फर्मुला लगाएर है यो कसरी आउट गर्ने त हेरौँ त यो अब कोपिसियन अफ एक्सको पावर एन भनेको यहाँबाट आयो अब कोपिसियन अफ एक्सको पावर एन यसको पनि आउट गर्ने एक कुरालाई मैले यहाँ लेखिरहेको छु नाउ टु इक्वेटिङ द कोपिसियन अफ एक्सको पावर एन इन एलएचएस एनआरएचएस वी ह्याभ टु फाइन द कोपिसियन अफ एक्सको पावर एन इन इन एलएचएस आई फाइन्डिङ द कोपिसियन अफ एक्सको पावर एन फर द एक्सप्रेसन वान प्लस एक्सको पावर प्लाइस एनएलएचएसमा भएको यो एक्सप्रेसनको यक्सको पावर यन टर्म फाइनअ गर्ने भएर ठाउँमा वान छ यक्सको ठाउँमा यक्स नै छ र यनको ठाउँमा ट्वाइस एन छ हामीसँग फर्मुला छ टिआर प्लस वान भनेको यनसिआर ए को पावर यन माइनस आर एक्सको पावर आर अब ए को ठाउँमा वान यक्सको ठाउँमा यक्स र यनको ठाउँमा ट्वाइस एन मैले यहाँ राखिदिएँ टिएन प्लस वान यनसिआर इएको पावर यन माइनस आर एक्सको पावर यन गर्दाखेरि ट्वाइस एन हाफ कोपिसन अफ यक्सको पावर यन कति आयो त ट्वाइसएन सिएन आयो भनेपछि यो कोपिसियन अफ एक्सको पावर यन इन एलएजस आयो यसको ट्वाइसएनसिएन भनेपछि कोपिसियन सरी कोपिसियन अफ एक्सको पावर यन इन एलएजस इक्वल टु कोपिसियन अफ एक्सको पावर यन इन आरएजस गर्न पाइन्छ यो भनेको ट्वाइसएनसिएन इक्वल टु आरएजसको कति छ त त्यही छ यही लगादि पौने पौने है त यदि लिएर यसलाई मैले यतापट्टि ल्याएँ यसलाई चाहिँ कम्बिनेसनको फर्मुला एन फ्याक्ट्रेल बाई यन माइनस आर फ्याक्टल इन्टु आर फ्याक्टल भनेको ट्वाइस यन माइनस यन भनेको एनफेक्टल नै भयो ट्वाइसियन फ्याक्टल बाई एन फ्याक्टरको होल स्क्वायर गर्न मिल्यो यही प्रुभ गर्नुपर्ने चाहिँ आएर जसमा प्रुफ भयो अब सम एक्स्ट्रा कोइसन्स फ्रम एनएी है वर्ल्ड इज गोल्डबाट केही क्वेसनहरू लिउँ ए यो कोइसनसँग रिलेटेड क्वेसनहरू है पचहत्तर सालमा आएको छ इफ सिवान सी नट सी वान सी टू सिएन आएर बायोोमियल किसन इन द एक्सपान्सन अफ वान प्लस एक्सको पावर यन प्रुभ द्याट यतिको भ्यालु यति हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ भनेपछि मैले अगाडि भनिरहेको छु बारम्बार वान प्लस एक्सको पावर यनको एक्सपेन्सन कति हुन्छ सम्झिनुपर्ने हुन्छ किनकि इक्जाममा कहिलेकाहीँ त्यो एक्सपेन्सन दिइरहेको हुँदैन जस्ट यसको एक्सपेन्सन हो भनेर मात्र भनिरहेको हुन्छ थोरै एक्सपान्सन दिइरहेको हुँदैन कहिलेकाहीँ युजिङ बाइनोमियल एक्सपान्सन्स अर बाइनोमियल थियरम्स प्रुफ द्याट मात्र भनेर भन्न सक्छौँ त्यो भएर बाइनोमेल थ्योरम र यो एक्सप्रेसन चाहिँ बुझ्नु पर्ने हुन्छ सम्झिनु पर्ने हुन्छ यो नसम् यस्तो एक्सप्रेसन नसम्झे पनि बाइनोमेल थोरमको एक्सप्रेसन चाहिँ सम्झनै पर्छ बाइनोमेल थोरममा एकै ठाउँमा वान राख्दा बित्तिकै यो एक्सप्रेसन त सजिलै आउँछ अब के गरौँ त भन्दा यो प्रुभ गर्नलाई यो अब कोपिसियनहरू बाइनोमेल कोपिसियनहरूको प्रोडक्टको फर्ममा छैन तर कुनै नम्बर कन्सट्यान्ट र बाइनोमियल कोपिसनको प्रोडक्टको फर्ममा छ भनेपछि हामीले क्वेसन नम्बर ए बी गर्दा जसरी गरेको थियौँ त्यस्तै फर्मेटमा गर्नु पऱ्यो हामीलाई क्वेसनले दिएको वान प्लस यक्सको पावर यनलाई मैले लेखेँ यहाँ यक्सको ठाउँमा वान राखेँ भने यो इक्वेसन के हुन्छ त भन्दाखेरि टुको पावर यन हुन्छ यतापट्टि यक्सको ठाउँमा वान राख्दै यक्स त हट्छ है हेरि यहाँ एक्स्ट्रा यसलाई पनि मेट दिउँ है यति हुन्छ अब यसलाई चाहिँ लिउँ है त सी नट प्लस फोर सी वान प्लस सेभेन सी टू प्लस टेन सी थ्री प्लस थ्री एन प्लस वान सी एन छ सी नट अब मैले यो यसरी प्रोडक्टको फर्ममा भइसकेपछि कन्स्ट्यान्ट र पाइनेमल कपिसनको प्रोडक्टको फर्ममा रहेपछि फर्मुला मिल्ने गरी सेपरेट गर्ने हो भनेपछि यसबाट फोर सी वानबाट एउटा सी वान यहाँ ल्याइदिएँ यहाँबाट सेभेन सी टूबाट एउटा सी टू यहाँ ल्याइदिएँ यसबाट एउटा सिएन यता लेखिदिएँ अरू बाँकी रहेको कुरालाई यसमा तिनवटा बाँकी छ यता लेखिदिएँ यसमा छवटा बागिसन लेखिदिएँ यसमा नौवटा बाँकीसन यता लेखिदिएँ यसमा थ्री यनवटा बागिसन यतापट्टि लेखिदिएँ यो भनेको त टूको पावर यन हो यहाँबाट फर्मुलाबाट आउँछ त्यही ले लेखिदिएँ है यसबाट थ्री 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 कमन सबैबाट आयो बाँकी रहेको कुरालाई मैले यहाँ लिएर राखिदिएँ थ्री यहाँ छँदैछ यसको फर्मुला खोल्यो भने एन बाई वान फिक्टल यसको पनि टू इन्टु सी टू भनेको यन यन माइनस वान बाई टू फ्याक्टियल थ्रीको थ्री नै भइहाल्यो सी थ्री भनेको यन यन माइनस वान यन माइनस टू बाई थ्री फ्याक्ट्रियल हुन्छ यन अगाडि यहीँ छँदैछ र cn भनेको वान हुन्छ अझै थोरै मिलाउने प्रयास गरौँ के मिलाऊ भन्दा यो सेम टू सेम यो थ्री सेम टू सेम यहाँ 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 यन कमन छ त्यो यनलाई मैले यहाँ लिएर राखिदिएँ बाँकी भयो यहाँ वान यहाँ टू इन्टु टू इन्टु वान भन्दा टू टू कट भयो वान फ्याक्ट्रियल मात्र बाँकी यन माइनस वान बाँकी यन अगाडि नै गइसकेको छ थ्री इन्टु टू फ्याक्टियल टू फ्याक्टियल टू फ्याक्टियल थ्री मात्र टु फ्याक्टियल मात्र बाँकी यहाँ यन यन माइनस वान माइनस टू बाँकी यहाँ यन अगाडि नै गइसकेछ वान मात्र बाँकी यो यन माइनस वानबाट सुरु भइरहेछ वान यन बाई वान फ्याक्टल यन बाई यन यन माइनस वान बाई टू फ्याक्टलको फर्मेटमा छ भने सी यो भनेको नट यो भनेको सिवान है यो भनेको c1, वान यो भनेको सी टू यो भनेको सिएन माइनस वान हुन्छ यसलाई बुझ्न यसरी बुझ्दा पनि हुन्छ सी नट प्लस सी वान प्लस सी टू सिएन भनौँ भने वान प्लस यन बाई यनसम्म पुगेको छ भने यन बाई वान वान फ्याक्टियल यन यन माइनस वान बाई टू फ्याक्टल प्लस वानसम्म पुग्छ यदि यन माइनस वानसम्म छ यो भने यहीँबाट यन माइनस वानबाटै सुरु हुन्छ यन माइनस वान बाई वान फ्याक्टियल यनको ठाउँमा यन माइनस वान यनको ठाउँमा यन माइनस वान माइनस वान गर्दा यन माइनस टू बाई टू फ्याक्टियल प्लस वान हुन्छ भन्ने कुरा बुझ्नु पऱ्यो त्यही भएर यो लेखियो यसको ठाउँमा है यत्तिको ठाउँमा यो लेखेको यहाँबाट यो सेम टु सेम यो सेम टु सेम यत्तिको ठाउँमा के लेख्न मिल्यो टुको पावर यन माइनस वान लेख्न मिल्यो कसरी त भन्दाखेरि सिनदेखि सिएनसम्म पुगेको छ भने टुको पावर यन हो सिनडदेखि सिएन माइनस वानसम्म पुगेको छ भने टुको पावर यन माइनस वान यनको ठाउँमा यन माइनस वान रिप्लेस गरेको जस्तो कि सिनट सी वान सी टू सिएनसम्म पुगेको छ भने टुको पावर यन हो एन सिनट प्लस सी वान ए सी यन माइनस वानसम्म पुगेन यनको ठाउँमा टूको पावर एन माइनस यनको एन माइनस वान रिप्लेस गरिदिने त्यही भयो प्रुभ गर्नुपर्ने कुरा के छ त्यही अनुसार मिलाइदिउँ यसबाट टूको पावर यन माइनस वान यसबाट नि टूको पावर यन माइनस वान कमन ल्याइदिएँ मैले यसमा थ्री एन मात्र बाँकी सकियो यसमा माइनस वान थिएन टूको पावर माइनस वान थिएन टूको पावर यन मात्र थियो एरेन्ज गर्नको लागि टुको पावर वान राखिदिएँ यो वान र वान मल्टिप्लाई गर्दा टुको पावर यन मात्र बाँकी रहन्छ आएर जसमा प्रुभ गर्नुपर्ने कुरा यही नै थियो प्रुफ भयो बैसठी सालमा मा को आएको एउटा क्वेसन हेरौँ यसमा पनि प्रुभ गर्नुपर्ने के छ भन्दा सी नट प्लस सी टू प्लस सी फोर इक्वल टू टूको पावर एन माइनस वान प्रुभ गर्नुपर्ने छ टु मार्क्समा सर्ट क्वेसनको फर्ममा आएको छ हेरौँ त यहाँ सी नट सी टू सी फोर यो हेरौँ है यो कर्मश छैन है सी नट छ त्यसपछि वान छोडेर सी टू छ त्यसपछि सी फोर छ इभन नम्बरहरूको फर्मेटमा छ भनेपछि हामीले विचार गर्नुपर्ने हुन्छ यसको लागि के गरौँ वान प्लस एक्सको पावर यनको फर्म फर्मेट लेखिहालौँ यो त फर्मुला भइहाल्यो है त अब यक्सको ठाउँमा माइनस वानलाई राखिदिउँ वान माइनस वानको पावर यन सी नट यक्सको ठाउँमा माइनस वान राख्दा माइनस सी वान यो सी टू हुन्छ यो माइनस बनिन्छ यता सिफो हुन्छ डट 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 हुँदै उता जान्छ यसलाई मैले अरू छोडिदिएँ है त यतापट्टि यसको त भ्यालु जिरो भइहाल्यो मैले अब हेर यहाँ जे जे चाहिएछ चा, त्यहीलाई म सेपरेट गरेर राख्छु सी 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 सिनट चाहिएछ सी चाहिएको सी सिनट सी सिफो प्लस प्लस चाहिएछ चा, मैले डट गरेर राखेँ बाँकी रहला मैले यतापट्टि ल राखिदिएँ है यति लहर राखिसकेपछि के भयो भन्दाखेरि मैले चाहिएको कुरालाई यतापट्टि यसलाई जसमा लिइदिएँ यसलाई यतापट्टिको यतापट्टि नै राखिरहेको छु है है माइनस माइनस यताबाट कट भयो अब मलाई यति मात्र चाहिएको हो सी सी सिनट सिटु सिफोको भ्यालु यति हुँदो रहेछ भन्ने कुरा पनि थाहा भइसक्यो मलाई है अब के गर्छु भन्दाखेरि यही वानमा एकचोटि यक्सको भ्यालु वान राखेर विचार गर्छु कस्तो फर्मेट आउँदो रहेछ हेरौँ त मलाई टुको पावर यन माइनस वान चाहिएको छ मलाई यो चाहिएको होइन भनेपछि सी नट सी टू सी फोरलाई यतिलाई मैले टुको पावर यन माइनस वान गर्न सकेँ भने यसको भ्यालु मिल्यो यक्सको भ्यालु वान राख्दाखेरि यहाँ टुको पावर यन भइदिएल यो त यक्सको ठाउँमा वान राख्दाखेरि त यक्स सम्पूर्ण गयो सी कोसन मात्र बाँकी रह्यो सी नट सी वान सी टू सी थ्री सी फोर हुँदै यस्तै डर डर हुँदै जान्छ भनेर मैले छोडिदिएँ हो मलाई सी नट सी टू सी फोर मात्र चाहिएको छ त्यसलाई एक्काइतर्फ गरिदिएँ र बाँकी रगुलाई अर्कोतर्फ गरिदिएँ टुको पावर यन आइसक्यो से यो सेम टु सेम सेंट नै छ अब मैले यो सी नट सी टू सी फोरको ठाउँमा हेरौँ है मैले यहाँ सी वान सी थ्री सी फाइभको ठाउँमा मैले के लेखिरहेको छु भन्दाखेरि यो सी वान c3 थ्री र सी फाइभ भनेको सी नट सी टू सी फो त्यही भएर सी वान सी थ्री सी फाइभको ठाउँमा सी नट सी टू र सी फोर ल्याएर राखेँ यसलाई मैले फेरि भने यो सी वान सी थ्री सी फाइभ भनेको अगाडि हेर यहाँबाट सी वान सी थ्री सी फाइभ भनेको सी वान सी टू सी हुन्छ यही भ्यालु C1, C3, C5 को ठाउँमा C1, C2, C4 टू लेख्न मिल्यो त्यही भएर यहाँ सी सी नट सी टू लेखेँ जस्ट C1, C3, C5 को ठाउँमा यहाँबाट सी नट सी टू लेख्न मिल्यो त्यही कुरा लेखेँ है यही युज गरेको हो भनेपछि कतिवटा भयो त यिनीहरू सी नट सी टू सी फोर यहाँ पनि सी नट सी टू सी टू प्लस दुईवटा भए 2 इन्टु सी नट सी टू सिफो डटो डटो त भए टू भइहाल्यो है अब सी नट सी टू सिफो पनि यहीँ छँदैछ यो टूलाई उतापट्टि लड्दाखेरि भने टुको पावर यन बाई टू टुको पावर वान माथि जाँदा टुको पावर माइनस वान भयो टुको पावर यन माइनस वान त भइहाल्यो सी नट इक्वल टु एउटा जाँदा बित्तिकै टुको पावर यन माइनस वान भयो प्रुफ भयो है त एकदमै इम्पोर्टेन्ट क्वेसन्स अब एनिबीमै आइसकेको र प्याप्सनमा विशेष गरी प्याप्सनमा आएको क्वेसनहरू हो एनिबीमा चाहिँ आइसकेको छैन अब एनिबीमा आउने सम्भावना रहेको क्वेसन पनि हो इफ सी नट प्लस सी वान प्लस सी एन आर द बाइनोमियल कोपिसन इन द एक्सपान्सन अफ वान प्लस एक्सको पावर एन सो द्याट सी नट प्लस प्लाइस सी टू प्लस थ्री सी थ्री प्लस एन सी एन इक्वल टू यन टूको पावर एन माइनस वान भयो भने अर्को क्वेसन प्रुभ गर्नुपर्नेछ सी नट सी टू सी वान सी थ्री हुँदै सिएन माइनस टू सिएनसम्म पुग्दाखेरि ट्वाइस एन फ्याक्टल बाई एन माइनस टू फेक्टल यन प्लस टू फेक्टल भनेर प्रुभ गर्नुपर्नेछ व्यापारमा सिक्स मार्क्समा आइसकेको छ यो कोइसन है दुईवटा क्वेसन दुइटै फर्मेट छुट्टा छुट्टै फर्मेटले छ किनकि यो कोइसन माथि आई नम्बरको क्वेसन्स कन्सटेन्ट र कोभिसियन बाइनोमियल कोपिसनको प्रोडक्टको फर्ममा छ भने यतापट्टि सेकेन्ड नम्बरमा बाइनोमियल कोपिसनको दुईवटा फरक फरक प्रोडक्टको फर्ममा छ यसलाई फरक तरिकाले गर्छौँ भने यसलाई फरक तरिकाले गर्छौँ पहिला यो एलएचएसमा हेरौँ सम्पूर्ण कुरो पोजिटिभ छ र प्रोडक्टको फर्ममा छ त्यही भएर मैले यदि सेपरेट गर्न मिल्ने भए सेपरेटतर्फ जाउँ सेपरेट गर्न मिल्दैन भने डाइरेक्ट फर्मुला लगाऊँ किनकि यहाँ अब फ फर्मुला लगाएर अर्थ देखिएन किनकि सिनट छैन सिनट भइदिएको भए सेपरेट गर्न हुन्थ्यो सिनट छैन त्यही भएर सेपरेट नगरिकन डाइरेक्ट फर्मुला लगाऊँ सी वान भनेको यन बाई वान फेक्टल टूको टू सी टू भनेको यो फर्मुला हो सी थ्रीको ठाउँमा थ्रीको थ्री यन यन माइनस वान बाई यन माइनस टू बाई थ्री फ्याक्टियल गर्न मिल्यो यनको यन वान फेक्टल यी सम्पूर्णबाट यन कमान आउँछ वान यन माइनस वान बाई वान फेक्टियल्स बाँकी र कुरालाई मैले यहाँ लेखिदिएँ अब यो यन माइनस वानबाट सुरु भइसकिसकेपछि के हुन्छ यतापट्टि नि यन माइनस वानसम्म जान्छ यो भनेको सी नट यो भनेको सी वान यो भनेको सी टू हो र यो भनेको सी यन माइनस वान हो है यो भनेको त के हो फेरि यो भनेको ठाउँमा सी नट यो त लेखिहालेँ लेखिहालेँ अब यति भनेको के हो त टुको पावर यन माइनस वान हो यदि यो नट वान टू हुँदै यनसम्म भएको भाइ टूको पावर यन हुन्थ्यो यी टूको पावर एन भनेको वान प्लस यन बाई वान फ्याक्टल यन माइनस वान बाई वानसम्म तर टुको पावर एन माइनस वान हुँदा के हुन्छ त भन्दाखेरि यो सी नट हुँदै सी वान हुँदै सी सिटु हुँदै सी एन माइनस वानसम्मै पुगेको हुन्छ है टुको पावर एन माइनस वान हुँदाखेरि यति कुरा बुझ्नुपर्छ यसलाई अहिले चाहिँ यस्तै गरेर राखिदिउँ है यन यन टु यन नै भइहाल्यो यसैको ठाउँमा टुको पावर यन माइनस वान रिप्लेस गर्ने भने पनि सी नट प्लस सी वान प्लस सी टू प्लस ट प्लस सी यन माइनस वानसम्म पुग्छ त्यही भएर टुको पावर यन माइनस वान लेखेको यसको ठाउँमा यो फर्मुला त भइहाल्यो अब यो पनि फर्मुलाकै फर्ममा छ हो त वान प्लस यन बाई वान फ्याक्ट्रियल यन यन माइनस वान बाई टू फ्याक्ट्रियल हुँदै डट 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 वानसम्म पुग्यो भने के लेख्न मिल्छ सी नट प्लस सी वान प्लस सी टू डट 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 हुँदै प्लस सी लेख्न मिल्छ अब त्यही कुरो हो वान प्लस यन माइनस वान फ्याक्ट्रियलबाट सुरु भयो भने यहाँ पनि यन माइनस वान फ्याक्ट्रियल नै हुन्छ यहाँ यन माइनस वान माइनस वान गर्दाखेरि यन माइनस टु फ्याक्ट्रियल बाई टु फ्याक्ट्रियल हुन्छ प्लस डट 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 हुँदै प्लस वानसम्मै पुग्छ भनिसकेपछि यहाँ यनबाट सुरु भयो भने यहाँ पनि यनसम्मै पुग्दो रहेछ यो यनको ठाउँमा यन माइनस वान भयो भने यता पनि यन माइनस वानसम्म पुग्छ भन्ने कुरो थाहा पाउनु पऱ्यो है त है यसको ठाउँमा सिनट यो सिनट यो सी सी वान यो सी टू र यो भनेको सी एन माइनस वान यहाँ जे छ लास्टमा पनि त्यहीसम्म पुग्छ यहाँ जे छ लास्टमा पनि त्यहीसम्म पुग्छ है अनि यो भनेको त कति हो सिनट प्लस सी वान प्लस सी टू सी यन माइनस वान भनेको टुको पावर यन यही प्रुभ गर्नुपर्ने छ सकियो त अब प्याप्सनमा आएको सिक्स मार्क्समा आएको लङ क्वेसनबाट हेरौँ बायोोमियल कोपिसनको प्रोडक्टको फर्ममा छ मैले बारम्बार भनिरहेको छु यो जतिसम्म छ त्यसैको पावरसम्म हामी अगाडि बढ्छौँ है कोपिसन अफ एक्सको पावर यन माइनस टू फाइन्ड आउट गऱ्यो भने हामीले सरासर यो रिजल्ट पाउँछौँ भन्ने कुरा पनि यहाँबाट थाहा हुन्छ कोपिसन अफएक्सको पावर एन माइनस टू फाइन्ड आउट गर्ने एलएचएस र आरएचएसमा यसको लागि सी नट र सी टू मल्टिप्लाई गर्नुपर्छ सी वान र सी थ्री मल्टिप्लाई गर्नुपर्छ भनेर एलएचएसले हामीलाई क्लियरली मार्ग निर्देशन गरेको छ हेरौँ त वान प्लस एक्सको पावर यनमा सी नट र सी टू मल्टिप्लाई गर्दाखेरि सी नट र सी टू दुईवटा दुईचोटि मल्टिप्लाइ गराउँ न वान प्लस एक्सको पावर यान डट वान प्लस एक्सको पावर एन गर्दाखेरि सी नट र सी टू मल्टिप्लाइ गर्दा सी नट सी टू यक्स स्क्वायर आउँछ भनेपछि हामीलाई चाहिएको चाहिँ एक्सको पावर एन माइनस टू चाहिएको थियो त्यस्तै सी वान र सी थ्री सी वान र सी थ्री मल्टिप्लाइ गर्दाखेरि एक्सको पावर फोर आइदिन्छ यतापट्टि यक्सको स्क्वायर आएको थियो एक्सको पावर फोर आयो भनेपछि लाइक पावरहरू इक्वल गर्न पनि गाह्रो हुने भयो भनेपछि के गर्ने वान प्लस यक्सको पावर यनको एउटा फर्मेट लिने अर्को यक्स प्लस वानको पावर यनको फर्मेट लिने एक्सप्रेसन खोलिदिने है त दुइटा खोल्दाखेरि यो त सरासर थाहा भइरहेको भयो त्यस्तै यक्स प्लस वानको पावर यनलाई नै खोल्यो भने के हुन्छ सी नट एक्सको पावर यन सी वान एक्सको पावर यन माइनस वान सी टू एक्सको पावर यन माइनस टू हुँदै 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 गएर यतापट्टि के हुन्छ सियन माइनस टू एक्स स्क्वायर सिएन माइनस वान प्लस पुग्छ है यसलाई त बाइनोमियल थ्योरम युज गरेर ओपन गरिरहेको छ बारम्बार यहाँभन्दा अगाडि प्रोब्लममा पनि कसरी आयो बार आए, गरे गरे न बुझन, न बुझन, न यो दुइटा भन्ने कुरा मैले बारम्बार ओपन गरेर देखाइरहेको छु अब के गर्ने यी दुइटालाई मल्टिप्लाई गरिदिने है यी दुइटालाई मल्टिप्लाई गऱ्यो भने के आउँछ हेरौँ है त अन्त हेर यहाँ बुझ नबुझ्नु नबुझ्न सकिन्छ हेरौँ है यहाँसम्म त यो सी नटै हो इएको पावर यन एक ठाउँमा यक्स छ यक्सको पावर यन भइहाल्यो यक्सको यक्स हुँदैन प्लस सी वान यक्सको पावर यन माइनस वान हो एको पावर यन माइनस वान हो एको पावर एको एको ठाउँमा यक्स छ यक्सको पावर यन माइनस वान भइहाल्यो अनि यक्सको ठाउँमा वान छ वानको पावर यन भनेको त वानको यक्सको पावर वान हो यक्सको पावर वान वानको पावर वान भनेको वानै हुन्छ प्लस सी टू होइन त अनि ए पावर यन माइनस टू ए ठाउँमा यक्स छ यन माइनस टू अनि यक्सको पावर टू हो वानको पावर टू भनेको वानै हुन्छ यस्तै यस्तै गरेर गयो हेरी यहाँ त सियन हो है लास्टमा सियन यक्सको पावर यन हुन्छ नि त यहाँ यक्सको ठाउँमा वान छ अहिले त्यही भएर वानको पावर वान भनेको वानै भइहाल्यो यतापट्टि एक घटाउने हो सियन माइनस वान गरेँ यतापट्टि यक्सको पावर यहाँ जिरो थियो भने सी वान माइनस जिरो गर्दा वानै भइहाल्यो अब यतापट्टि पनि एक घटाउने हो सियन माइनस 2 माइनस टू यतापट्टि को पावर टू हुन्छ कसरी हुन्छ त यही फर्मुला जेनरल टर्म फाइनआउट गर्ने फर्मुला टिआर प्लस वान इक्वल टु एनसिआर एको पावर यन माइनस आर को पावर आर अब हामीलाई यहाँ त यो यक्स र यो यक्स कसरी आयो भन्ने कुरा यसबाट थाहा हुन्छ यो यन माइनस वान यतापट्टि राख्यो भने हेरौँ है यक्सको पावर यन ल्याउनलाई हेर यहाँ हेरौँ है यन माइनस वान टी यन माइनस टू प्लस वान गऱ्यो भने त यन माइनस वान हुन्छ है यक्सको पावर यन माइनस टू चाहिएको हामीलाई यक्सको ठाउँमा त वानको पावर यन माइनस टू चाहिएको हो त्यही भएर वान वानको पावर यन माइनस टू मैले यता राखेँ है त यक्सको ठाउँमा त अहिले वान चाहिँ यो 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 क्वेसनलाई हेर्ने भने टू नम्बरलाई हेर्ने भने त यक्सको पावर यन माइनस भने यतापट्टि यन माइनस टू चाहियो आर प्लस वान भयो को ठाउँमा यन माइनस टू यक्सको ठाउँ ए को ठाउँमा यक्स छ यक्सको पावर यन माइनस आर यही भइहाल्यो ए प्लस यक्सको ठाउँमा वान छ वान ए को पावर यक्सको ठाउँमा वान छ वानको पावर आर भनेको यन माइनस टू गर्नुपऱ्यो सिएन माइनस टू एक्स स्क्वायर यसरी आउने भयो यो फर्मुला हेर्दा हुन्छ है फर्मुलालाई केसँग कम्पेयर गर्ने त भन्दा जहिले पनि ए प्लस यक्सको पावर यनसँग कम्पेयर गरेर एक्सपान्ड गर्नुपर्छ है ए प्लस एक्सको पावर यनसँग कम्पेयर गरेर एक्सपान्ड गर्दाखेरि यो आउँछ यहाँभन्दा अगाडि पनि मैले भनिसकेको छु यसरी ए प्लस एक्सको पावर यन इक्वेल टु सी नट सी नट ए को पावर यन सिवान ए को पावर यन माइनस वान एक्स एक्स प्लस डट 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 हुँदै सियन एक्सको पावर यनसम्म पुग्छ है त यो फर्मुला लगायो भने मिस्टेक जाँदैन सधैँ यही फर्मुला लगाएर एक्सपान्ड गर्ने है त ल मैले धेरै टाइम खर्च गरेँ यसैको लागि मात्र म प्रुभ गर्नतर्फ छु है वान प्लस एक्सको पावर यन भनेको यति भयो एक्स प्लस वानको पावर यन भनेको यति भयो अब के गर्ने यी दुइटालाई मल्टिप्लाई गर्ने वान प्लस एक्सको पावर यन वान प्लस एक्सको पावर यन के गर्ने यो दुइटा मल्टिप्लाई गर्दाखेरि हेरौँ है यो सी नट यो सी नट सी नट इन्टु सी टू चाहिएछ सी नट इन्टु सी टू यो र यो मल्टिप्लाइ गरिरहेछ सी नट इन्टु सी टू मल्टिप्लाई गर्दा एक्सको पावर यन माइनस टू आउने भयो अब यो सी वान र सी थ्री चाहिएको छ यो सी वान र यो सी थ्री मल्टिप्लाई भयो सी वान सी थ्री यो यक्स स्क्वायर र यक्सको पावर यन माइनस थ्री मल्टिप्लाइ गर्दा यसको पावर हेरौँ त यसको पावर यन सी वान र सी थ्री चाहियो होइन सी वान र सी थ्री यो सी वान र यो सी थ्री मल्टिप्लाई गर्दाखेरि हेरौँ है यो सी वान र यो सी थ्री मल्टिप्लाइ सी वान सी थ्री एक्सको पावर यन माइनस थ्री प्लस वान गर्दा एक्सको पावर यन माइनस टू त्यस्तै गरी यहाँभित्र अरू अरू टर्महरू छन् सी टू र सी फोर यतापट्टिको मल्टिप्लाई सी टू एक्सको पावर यन माइनस टू आउँछ यस्तै गरी हामीलाई चाहिएको छ जे चाहिएको त्यति मात्र जाउँ सिएन माइनस टू र सिएन सिएन माइनस टू र सिएन मल्टिप्लाइ गर्दाखेरि सिएन माइनस टू सिएन एक्सको पावर एन माइनस टू मात्र बाँकी अरू बाँकी मल्टिप्लाई गरेको सम्पूर्ण यहाँ छ यो दुइटा मल्टिप्लाई गर्दा वान प्लस एक्सको पावर एन प्लस एन भनेको ट्वेस एन यो सी नट प्लस सी टू यहाँ छँदैछ एक्सको पावर एन माइनस टू एक्सको पावर एन माइनस टू कमान लिएर बाहिर फालिदिएँ मैले अब कोविसन अफ एक्सको पावर यन माइनस टू इन आरएचएस भनेको यति भयो यही प्रुभ गर्नुपर्ने कुरा आइरहेको छ हामीलाई जे प्रुभ गर्नुपर्ने छ एलएचएसमा त्यही कुरा आइसक्यो हेरि यहाँबाट हेरि यतिबाट आइसक्यो अब हामीले एलएचएसमा पनि निकाल्न सक्यौँ कोपिसन अफ एक्सको पावर एन माइनस टू निकाल्न सक्यौँ भने दुइटैलाई इक्वल गर्न इक्वल गर्न बित्तिकै के आउँछ हाम्रो रिजल्ट आउँछ कोपिसन अफ एक्सको पावर एन माइनस टू इन एलएचएस इज गिभन बाई टी एन माइनस टू प्लस वानले दिन्छ होइन त कोपिसन अफ यक्सको पावर यन माइनस टू आउट गर्नको लागि त हेरि यो आरको ठाउँमा यन माइनस टू चाहिन्छ किनकि हामीसँग छ टिआर प्लस वान इक्वल टू यनसिआर इको पावर यन माइनस आर एक्सको पावर आर छ यक्सको पावर आरको कोपिसिसन निकाल्नको लागि अर्को ठाउँमा आर चाहिए जस्तै यक्सको पावर टाइ एन माइनस टूको कोपिसन निकाल्नको र अर्को ठाउँमा यन माइनस टू चाहिन्छ त्यही भएर यो आरको ठाउँमा मैले यन माइनस टू पहिल्यै निकाले राखिसकेँ ठाउँमा यन माइनस टू प्लस वान अर्को ठाउँमा यन माइनस टू प्लस वान गरेँ यनको ठाउँमा त ट्वेसन छँदैछ सी अर्को ठाउँमा यन माइनस टू को ठाउँमा ए प्लस यक्ससँग कम्पेयर छ है ए प्लस यक्सको पावर यनसँग क कम्पेयर गर्दा ए को ठाउँमा यन यक्सको ठाउँमा यक्स र यनको ठाउँमा ट्वेसन हामीलाई छ है कहाँबाट योसँग कम्पेयर गरेको अनि ए को ठाउँमा वान छ वानको पावर कति हो फर्मुला यन यनको ठाउँमा ट्वाइस यनको ठाउँमा कति छ हेरौँ है ट्वाइस एन छ नि यनको ठाउँमा यहाँ ट्वाइस यन राखौँ है अनि माइनस यन प्लस टू भयो आरको ठाउँमा र यक्सको ठाउँमा त यक्स नै छ यक्सको पावर आरको ठाउँमा यन माइनस टू राख्यो यसको पावर वानको पावर यति हुँदाखेरि वानै हुन्छ यसको मात्रै फर्मुला खोलिदिउँ है ट्वाइस यन फ्याक्ट्रियल बाई ट्वाइसएन यन माइनस आर फेक्टियल इन्टु आर फ्याक्टियल फर्मुला खोल्यो यतापट्टिको यक्सको पावर यन माइनस टू यहीँ छँदैछ अब यसमा पनि यो ट्वाइसिएन सेम टु सेम भयो यसबाट घटाउँदाखेरि यन प्लस टू फ्याक्टियल यन माइनस टू फ्याक्टियल यतापट्टि यक्सको पावर यन माइनस टू छँदैछ भनेपछि कोपिसियन अफ एक्सको पावर ट्वाइस यन माइनस आरएचएस इक्वल टू कोपिसियन अफ एक्सको पावर ट्वाइस एन इन एलएचएस हुन्छ नै है यतापट्टिको एक्सको पावर ट्वाइसएनको कोपिसियन र यतापट्टिको एक्सको पावर ट्वाइसएनको कोपिसियन इक्वल टु हुन्छ त्यही गरेँ यतापट्टि आरएचएसमा हामीसँग कोपिसियन भनेको एक्सको पावर यन माइनस टूको कोपिसन सी नट प्लस सी टू हुँदै यहाँसम्म पुगिरहेको छ त्यही लेखिदिएँ आरएचएसको एरएचएसको कोपिसन भनेको एक्सको पावर यन माइनस टूको कोपिसन भनेको के हो ट्वाइसएन फेक्टुल बाई एन माइनस टू फेक्टल यन प्लस टू फेक्टल हो प्रुफ गर्नुपर्ने कुरा आयो हेन्ड्स प्रुभ है त